मेरो बिहे भयो अरे, भर्खर डोली बिसाएका रहेछन्। सानीमा भन्दै रहेछिन्, उठ नानी उठ, म बिउजिए आफ्नै घरको ओछ्यानमा बिउजिए झै बिउजिए, तर चिसो डोलीबाट पो बिउजिएकी रहेछु। कुनै नौलो गाउँको बाटो छेउमा, त्यहाँ मेरो ओछ्यान छैन, मेरो बा आमा हुनुहुन्न। बिउजिएपछि मेरो शरीरमा पनि कता कता चिसो लागे जस्तो भयो। सानीमाले उठाएर डोली बाहिर झिकिन्। मेरो पुट्ठामा अलिअलि चिसो लागेको रहेछ। राति पानी परेकोले डोली भिजाएछ क्यारे, अनि डोलीले मलाई भिजाएछ। थाहा छैन कति बाटो हिँडियो, किनभने म हिँडेकी छैन। थाहा छैन अब कति बाटो हिँड्नुपर्छ, किनभने आफै हिँड्ने बाटो मैले चिनेकी थिइनँ। जन्तीले थकाइ मारेका रहेछन्, गाउँ आएको रहेछ। पिँढीबाट आँगनबाट मान्छेहरू कुनै रहस्यमय चिजलाई झैँ हेर्दैछन् मतिर। त्यो रहस्य म नै थिए जसरी। सानीमाले सोधिन्, पानी खान्छ? टाउको तलमाथि हल्लाएर खान्छु भने। त्यो ठाउँमा म कहिले गएकी रहेनछु, कहाँ आइपुगे हो सोधिन। तिनौला मान्छेहरू जसले मलाई बोकेर हिँडिरहेछन्, ती को हुन् भन्ने पनि सोधिन। यति थाहा छ ती हाम्रो घरमा पूजा मान्न आएका पाहुना हुन्, टाढाका नचिनेका आफन्त। ती सबैका माझमा मेरो सबैभन्दा नजिकको आफन्त भन्नु सानीमा। मेरो खुसी एक्लो र बेचेन भयो, विचलित भयो। सानीमाको अनुहार हेरे, उनको अनुहार बिस्तारै आमाको जस्तै हुँदै आए झैँ लाग्यो। सोधे, अब कति टाढा छ मन्दिर? आमाले झैँ मेरो पिठ्यु मुसारेर भनिन्, चिन्ता नगर नानी, घाम छँदै पुगिन्छ। घाम हेर्न म पूर्वतिर फर्के र छाया हेर्न पश्चिमतिर। मेरो छाया म भन्दा लामो भएको रहेछ, पुग्ने ठाउँ टाढै रहेछ क्यारे। तलाउको पानी जस्तो चुपचाप जमिरहेको मेरो मनमा हावाको झोक्काले बेला बेला तरङ्ग ल्याइदिन्छ। अब ती डोलेहरूले डोली नबोक्ने भए। दुई मध्ये एउटा डोलेले मलाई पिठ्यूमा बोके। म गुडिया जस्ती 7 वर्षकी बालिकालाई बोक्न उनलाई के गाह्रो। पटुकाको नाम्रो बनाएर घाँसको भारी बोके झैँ बोके। मेरा बाले यसरी पिठ्यूमा बोक्दा मलाई आफ्नै शरीर बोके झैँ बोक्नुहुन्थ्यो, तर ती डोलेले कुनै निर्जीव भारी बोके झैँ बोकिरहेछन्। उनको पिठ्यूमा भारी झैँ बोकिनु पर्दा मलाई कतै पनि आनन्द महसुस भएन, बरु पिँढी पीडा मात्र भयो। आफै हिँड्छु पनि भन्न सकिनँ। उकालो बाटो, लुगा र गहनाले थिचिए कि बालिका, सायद मन्दिर जाने तरिका यस्तै पो हो कि। उनीहरू जे जे गराउँछन् चुपचाप मान्दै गए। के मलाई देवी बनाउन लैजाँदैछन्? उनको पिठ्यु बाको जस्तो सुरक्षित र भरलाग्दो लागेन। उनको पिठ्यूबाट चिप्लिएर खस्न लाग्यो भने पनि बाले झैँ मलाई तलबाट उनले आफ्ना हातले थाम्नुको साटो बेला बेला कमिलाले टोके झैँ चिमोटिरहे। उनको पिठ्यु पनि बाको जस्तो त्रिवत्त स्नेहले भरिएको भए त्यहाँ म निदाउने थिए होला। उनको पिठ्यूबाट कहिले देखेको हो कुनी बासी पसिना गनाइरहेको छ। पसिनाले उनको शरीरको महिलो फोहोर पानी झैँ बगाइरहेको हुँदो हो लुगाभित्र। कति फरक हुँदो रहेछ बाको र अरूको पिठ्यूमा। अप्ठ्यारो बाटो, उकालो ओह्रालो, कति साँघुरो कति भिरालो, ती नौला आफन्तहरूको नाम नजाने जस्तै ती डाँडा पाखा र गाउँहरूको नाम पनि थाहा छैन मलाई। जति जति बाटो काट्दै जान्छौँ उति उति नरमाइलो बढ्दै जान्छ। 1 घन्टा जति बोकेपछि कसो कसो सार्दै सार्दै पटुकाको गाँठो उनले मेरो कलिलो पुट्ठामा पारिदिएर अप्ठ्यारो बनाइदिए। गाँठोले मलाई बिझायो, उनले जानी जानी यसो गरेका होलान् कि अन्जानमा। आफूभन्दा लामा छायाहरू क्रमशः आफूभन्दा छोटा हुँदै गए, ढल्दै एकदमै सानो भए, पैताला वरिपरि मात्र सीमित भए। गर्मी र गाह्रो दुवै भएर होला उनको पसिनाको अमिलो गन्ध अच्छ चर्को हुँदै मेरो नाकभित्र छिर्यो। उनलाई पनि अप्ठ्यारो परिरहेको छ सायद, उनलाई भन्दा अप्ठ्यारो परिरहेछ मलाई। त्यही अप्ठ्यारोको माझमा बेला बेला उनी मेरो पुट्ठामा चिमोट्न छोड्दैनन्। त्यसपछि मलाई पक्का भयो, जानी जानी उनले पटुकाको गाँठो मेरो पुट्ठामा पारेर अप्ठ्यारो पारिदिएका हुन्। अब म उनको पिठ्यूमा बोकिनु हुँदैन,
तन मन दुबैले खप्ने नसकेर भने म आफै हिँड्छु अब। मलाई उनले भारी बिसाए चाहिँ बिसाउँदै भने नानीले हिँड्न हुन्न नि आज। म केही बोलिन हिँड्न थालेँ। एकछिन के हिँडेकी थिएँ, हाम्रा बाभन्दा अन्य जेठा जस्ता एकजना मान्छेले भने यी नानीलाई किन नबोकेको होस् साइला, पाले पालो बोक न, यिनलाई हिँडाउन हुन्न नि आज। मैले त्यही भने हौ हजुर, नानीले आफै हिँड्छु भन्छन् क्यारम त नि। मैले कुनै प्रतिक्रिया दिन, उनको कुराको प्रतिवाद गरिन। उनले सम्झाए त्यसो भन्नुहुन्न नि नानी, आज तिमीले हिँड्न हुन्न, किन हुँदैन भनेर प्रश्न गर्न मन थियो गरिन। अर्का चाहिँ डोलेले बोक्न थाले। उनको पिठ्यु पनि उस्तै थियो पहिलेको डोलेको जस्तै, पसिनाको गन्ध पनि उस्तै, खुट्टामा पटुकाको गाँठो पारिदिने र चिमोट्ने तरिका पनि उस्तै। जग्गेमै हो क्यारे माहुर मेरो चोलाको खल्तीमा राखिदिएका थिए पण्डितले। सानीमाले मेरो नजिकै आएर कानमा फुसफुसाइन्, यो माहुर यी मान्छेहरूले माग्छन्, नदिहाल्नु है झट्टै, त्यसै दिनहुन्न, पैसा लिएर मात्र दिनुपर्छ, थोरै पैसा दिए भने नदिनु, 5 रुपियाँभन्दा कममा नमान्नु, उनीहरूले त्यसै लिन खुब फकाउँछन्, नफकिनु। खोला आउन लायो माधी खोला, यो खोलामा माहुर बगाएर मात्र खोला तर्नुपर्छ। मेरा काकाका उमेरका मान्छेहरूले मलाई अनेक थोक भनेर गिज्याए, ए यी बेहुली नानीले त माहुर फसाइछिन् नि, राम्रोसँग बोक्नु पर्दैन, खसेछ अब क्यार छौ, अब पैसा नपाउने भयो क्यारे। एकजनाले त माहुर भनेर रुमाल देखाए, म खङरङ्गे भएर डराएँ दुई कुराले, एउटा त माहुर खस्यो भनेर, अर्को मलाई बेहुली नानी भने भनेर। सानीमालाई सोधे, मलाई किन बेहुली नानी भनेका सानीमा? एकछिन अल्मलिए झैँ गरेर सानीमाले हाँस्दै भने, गिज्याएका नि नानी। त्यसपछि आधा ढुक्क भए र म माहुर छाम्न थालेँ। सबैको अगाडि छाम्न पनि मन लागेन। खोलाको किनार आयो, ढुङ्गामा अलग्ग बसेर कसैले थाहा नपाउने गरी चोलाको खल्ती छामे, धन्न खसेको रहेनछ, म खुसी भए। सानीमाले भने झै खोलाको किनारमा पुगेर सबैका सामु माहुर बिस्तारै झिके। खस्यो भनेर मलाई गिज्याउनेहरू हिस्से परे, तर ती खिटखिट हाँस्दैछन्, म हाँसिन। तिनीहरूले मलाई फकाएर सकेसम्म माहुर त्यसै लान खोजे, मैले मानिनँ, दिँदै दिन, जति पकाए पनि दिइनँ, 1 रुपियाँ दिए मानिनँ, 2 रुपियाँ दिए मानिनँ, भने दिइहाल्छिन् नि यी नानीले, यिनलाई पैसा क्यान चाहिएछ र, यति राम्रा राम्रा लुगा गहना लाएकै छन्। सानीमाले 5 रुपियाँ नदिनु भनेको सम्झिए, अझै दिइनँ, गालामा हात राखेर ढुङ्गामा बसिरहेँ। त्यसपछि 3 रुपियाँ दिए मानिनँ, 4 रुपियाँ दिए मानिनँ, 5 रुपियाँ दिएर भने यहाँभन्दा त हामी सब पैसा नै छैन। अझै मैले तत्काल दिइनँ। सानीमाको अनुहारतिर हेरेँ, मुसु मुसु हाँस्दै भने, देऊ देऊ। उनीहरूले 5 वटा 1-1 का डबल मेरा हातमा राखिदिए। मैले माहुर दिएँ, त्यसलाई उनीहरूले खोलामा बगाए। त्यो फुलको थुङ्गा झैँ बग्दै बग्दै गयो पानीमाथि चढेर। ती 5 वटा डबल मैले सानीमालाई राख्न दिएँ, मलाई बोकेर खोला तारे। अलिकति पर पुगेपछि तकाइ मार्न सबै बसे, म पनि बसेँ ढुङ्गामा। कसैको अनुहारमा नहेरी एउटा हात गालामा राखेर धुले भुइँमा किताब कापी हेरे झैँ हेरिरहे। हेर्दा हेर्दै धुले भुइँलाई धुले पाटी जस्तो पनि देख्न थाले, के गरौँ जस्तो भयो। धुले भुइँमा गोविन्दले क र ख लेख्न सिकाएका थिए, तर मलाई 81 बिर्सिए जस्तो भयो। नजिकै एउटा छेस्को देखे, अल्छी लाग्दो पाराले भुइँमा छेस्काको कलम देखे, मनले त क र ख लेखे, तर भयो कि भएन थाहा पाइन। लेख्न त चाहन्थे म आफ्नै नाम तारा, धरतीको तारा, अनि बाआमाको नाम, त्यसपछि गोविन्दको नाम। यी नामहरू मनको धुलेपाटीमा मात्र लेखे, धरतीको धुलेपाटीमा त मलाई आफ्नै नाम पनि लेख्न आएन। कतै आफ्नै नाम लेखिएको रहेछ भने पनि चिन्दिनँ, आफ्नो नाम लेख्न सिकाइदिन्छु भनेका थिए गोविन्दले। मैले भनेकी थिएँ, त्यसपछि तिम्रो नाम लेख्न सिकाइदेऊ है। आफ्नै मनका लिपिहरू आफ्नै शैलीमा अमृत चित्रकला झैँ
खै के गरे, मैले के लेखेँ भन्ने कुरा कि भगवान्लाई थाहा छ कि मलाई। यी नानीलाई आज हिँडाउनु हुँदैन भनेर डोलेहरूलाई फेरि बोकाउन लगाउने लोग्ने मान्छेले मैले जे पाएँ त्यही कोरेर बसेको हेरिरहेका रहेछन् पछाडिबाट। मेरो नजिकै आएर आफ्नो हातको लौरीले खै कुन्नी के हो अक्षर कोरेर सोधे, यो क्या हो? म केही बोलिनँ, अक्षर चिने पो बोल्नु, नबोल्दाखेरि नै बरु जाने जस्तो हुन्छ, जाने पनि त समस्या छ, छोरीले पढे बोक्सी हुन्छन् बहुलाउँछन् पनि भन्थे। मलाई डर लाग्यो, कतै यिनले म बोक्सी छु कि छैन वा बहुलाएकी पो छु कि भनेर विचार गरेका त होइनन्, उनले के सोचे होलान् कुन्नी। फेरि हिँड्न थाले, पोरे हिँडेपछि फेरि मलाई बोके, डोलीमा नै बोके, डोली उभाइसकेको रहेछ। मैले परिवेश हेरेँ, वरिपरि हामीलाई पर्खिरहे जस्ता लाग्ने रुखहरू र तिनका छायालाई हेरे, रुखहरू भन्दा लामा लामा छन् तिनका छाया, हिँडिरहेका मान्छे भन्दा लामा लामा छन् तिनका छाया। नजिकै एउटा घर देखे, हामीलाई देख्न साथ त्यो घरको आँगनमा आइमाईहरू एकै ठाउँमा थुप्रिएर नाच्न गाउन छोडी हामीतिर आए। हामी मध्ये पनि सबैका आँखाले मलाई नै ताकिरहेका छन्, कसो गरौँ के गरौँ भए तर केही गरेन। आँगनको छेउमा डोली बिसाए, हाम्रो गन्तव्य यहीँ रहेछ क्यारे, तर यो मन्दिर त होइन, आमाले भन्नुभएको थियो मन्दिर जाने हो, त त्यहाँ पुग्दा म पनि आइपुग्छु, तर यो त हाम्रो घर जस्तै छ। वरिपरि हेरे, मेरी आमा जस्ता धेरै आइमाईहरू छन् तर तिनीहरू मेरा आमा होइनन्। सानीमाले मलाई डोलीबाट ओह्रालिन् र एकान्त जस्तो एउटा छेउमा लगेर सुस्तरी मेरो दाहिने कानमा फुसफुसाइन्। घर आइपुगियो, मन्दिर जाने भनेको होइन, अब यो घर नै तिम्रो मन्दिर हो, यो त हाम्रो घर जस्तै घर हो, तिम्रो लागि यो घर अब मन्दिर जस्तै हो नि नानी, मन्दिर आ त भगवान् हुन्छन् यहाँ हुन्छन् छन् नि ऊ, ती किशोर नि तिम्रा भगवान् हुन्, तिमीले उनको पूजा गर्नुपर्छ अब दिनदिनै, बुझ्यौ? मैले केही बुझिनँ, सानीमाको अनुहारतिर हेरिरहे अनि ती किशोरतिर, तर ती किशोरले आफ्नो अनुहार नदेखाई भित्र पसे क्यारे। मेरो मन भने आमा नदेखेर आत्तिएको छ, सोधे, आमा खै त? सानीमाले मलाई अँगालेर भने, तिम्री आमा आउनुहुन्न नि यहाँ। सानीमाले त्यसो भन्दा एकदमै रिस उठ्यो, रिसाएका आँखाले सानीमाका आँखामा हेरे, मेरो मनले उनलाई रिसाएर मुर्की मुर्कीले उनको छातीमा हिर्कायो, तर रिस देखाउन सकिनँ, बदलामा मन निचोरिएर आएको आँसु पो देखाउन पुगे। रिस पग्ले छ कि क्या हो, चिनभरमै आँसु भरिए आँखामा। आमा आउनुहुन्न भनेपछि त्यो भिडभाड पनि सुनसान लाग्न थाल्यो मलाई। सानीमाको कुरा नपत्याए झैँ फेरि भने, आमाले त आउँछु भन्नुभएको छ, उहाँ जसरी नै आउनुहुन्छ। उनले सम्झाएर भनिन्, ए नानी तिमी धेरै सानी छौ, सबै कुरा बुझ्दैनौ अहिले। मैले बिचमै भने, धेरै सानी भए कि भए किन साडी चोलो र गहना लगाइदिएका त? उनले मलाई छातीमा टाँसेर भने, तिम्रो बिहा भयो नानी, बुझ्यौ? साँच्चै मैले केही बुझिनँ, म कस्ता कुरा पत्याउँ, आमाले त मलाई शङ्का गर्ने ठाउँ पनि नराखे भन्नुभएको थियो। एक्कासी मेरो खुसी र विश्वास रिसायो, मेरो मनले सानीमालाई होइन आमालाई प्रश्न गरिरह्यो, एकदमै रिसाएर चर्को आवाजमा गर्यो। एक दिन टाढाको बाटो भए पनि सुन्नुभयो होला बा आमाले मेरो मनले रिसाएर चिच्याएको, मैले मनले रुँदै चिच्याएको सुनेर बा आमा पनि पक्की रोइरहनु भएको होला हाम्रो घरको मझेरीमा बसेर। मेरो मन थामिएन, चिच्याइरह्यो, म सानी थिएँ भने किन लगाइदिनु भयो साडी चोलो र यत्तिका गहना, म ठुली भएको भए किन ढाँट्नु भयो, मलाई तपाईँले त कहिले ढाँट्नुहुन्छ जस्तो लागेको थिएन आमा, किन ढाँट्नु भयो? त्यसपछि मेरो रिस र विश्वास तिबै रोए, पहिलो पटक बुझेँ बा आमा पनि झुट बोल्नु हुँदो रहेछ, उहाँहरूको कुरा पनि पुरै पत्याउन हुँदो रहेनछ भन्ने कुराको धारिलो छुराले मेरो मनको सबैभन्दा दुख्ने कोमल ठाउँ चरक्क चिर्यो। त्यो चिराइले मेरो खुसी र विश्वास घुक्क घुक्क गरेर रोइरहे।